पिन्टु आएको छ? छैन सर, छैन। आछु सर। कसको सर? हाम्रो हो त यो होइन। अनि तिमीहरूको होइन? कसको सर यो चाहिँ ब्याचलरको बीबीएस को यो हामीले पढेर चाहिँ हामीलाई थाहा कोही त पढेन अनि त्यही भएर केही थाहा सरको दिनभरि क्लास छ कि क्या हो सर? यो के गर्ने दिनको 8-9 घण्टा क्लास हो। अहिले बल्ल अलिअलि घट्दै दिनको 8-9 घण्टा क्लास हो। सर त्यो 7 नम्बरको कस्तो मिलेन नि सर के ठिक छ गरिहाल्छ, टेन्सन लिने काम छैन। तिम्रो काम हो पेन्सन। वर्कआउट हेरेर गरेको तर अलि सर ट्युसन कहिलेदेखि हो सर? अब आउने हप्तादेखि। सर भोलिसम्म कोर्स सकिन्छ। भोलिसम्म सक्नुपर्छ भन्छ है। भोलि त बिदा हो। ट्युसन पनि अनलाइन हो? ट्युसन अनलाइन हो? अनलाइन हो। अनलाइन नै हो। तर अर्कोमा पढाउँछु, जुममा चाहिँ अर्को रेकर्डेड जुम पढाउँछु। यसमा त मिलेन। ओके ओके। अर्कोमा पढाउँछु। यो त नि के बिदा हो के होला सर? आज कति गते? आज कन्भोकेसन कहिले थियो? आज 9 गते हो सर। ए आज बिदा हो। भोलि क्रिसमसको बिदा छ कि छैन सर? देशी मुर्गी बेलेती भाषा कुरा नगर न। सही हो नि सर। एकदम सही हो नि सर। अनि आफ्नो कल्चर नबिर्स, अरूलाई रेस्पेक्ट गर, हैन? यही त हो सर, एकदम। आफ्नो कल्चर चाहिँ बिर्सिएर त यहाँ 45 बाट 1983 मा जम्मा 45 जना आएको क्रिस्चियनहरु अहिले चाहिँ 1% भइसक्यो। दार्जिलिङबाट छिरेका। त्यही भएर सर भोलि चाहिँ पढ्नु पर्छ, बिदा दिनु भएन। बिदा छैन, फर्मल बिदा छैन। बिदा छैन, फर्मल राष्ट्रिय बिदा छैन। चाडपर्व सम्प्रदायलाई मात्रै रिस्पेक्ट हामीले सबैलाई गर्नुपर्छ, अतिक्रमण सहनु हुन्न। सुरु गरौँ सर। एकछिन पक्नु, यहाँ विद्यार्थी अझै आउँदैछ। सर गुड इभिनिङ।
गुड इभिनिङ सर यो क्यापिटल एन र स्मल एन कसरी छुट्याउने? पपुलेसन साइज दियो भने क्यापिटल एन, स्याम्पल साइज दियो भने स्मल एन भन्दैकै हुन्छ। भन्दैकै छ त्यहाँ। पपुलेसन स्याम्पल भन्यो भने क्यापिटल हो सर। पपुलेसन साइज भन्यो भने क्यापिटल एन। पपुलेसन भनेको ठुलो हुन्छ, स्याम्पल भनेको एउटा लिमिट क्राइटेरिया। सर कुन स्याम्पलको स्मल र क्यापिटल भन्नुभएको? स्याम्पल भन्ने बित्तिकै स्मल एन हुन्छ, क्यापिटल त्यो मैले सबै लेखाएको छु क्या। अनि यसको के अरे पपुलेसन भन्यो भने क्यापिटल एन हुन्छ। मैले पपुलेसन प्यारामिटर र स्याम्पल स्ट्याटिस्टिक्स मैले लेखाएको छु सबै कुराहरू क्या। त्यो लेखाउनु भएको छ सर, सुरुमा लेखाउनु भएको थियो। लेखाएको छु, सबै लेखाएको छु। छुटाउनु सर सुरुमा आई थिंक हाइपोथेसिस हुँदाखेरि लेखाउनु भएको छ सर। लेखाएको छु मैले सबै। लेखाउनु त्यो भएको छ। सुरुमा नेटले गर्दाखेरि राम्रोसँग पढ्न पाइएन कि सर, त्यही भएर एकदम गाह्रो भयो अहिले बुझ्नलाई पनि। ल ठिक छ। अब ट्युसनमा पढ्दा भयो। अम्बिकाजीलाई ट्युसनबाट क्लियर हुने भयो। ट्युसन अनि सर ट्युसनमा पनि नेटको प्रब्लम होला। स्ट्यान्डर्ड डेरिभेसन चाहिँ सर यो सरकारले हामी क्रिस्चियनहरूलाई यो क्रिसमस बिदा नदिएर हस्तारै अन्याय गरेछ सर। तिम्रो नाम के हो? ल अघि भएर सरले अन्त भने परेर जनै क्रिसमसको पनि बिदा दिनु पर्यो नि त। जन्ले पूर्णिमामा बिदा काटेको छु। के बोलेको छु? ओ सही सर भन्नु। यो सर म टोप गुरुङ हो सर। किन कुरा लुकाउनु हैन? सबै चाडपर्वलाई सम्मान गर्नुपर्छ। दसैँ तिहारमा 4-5 दिन सरकारी बिदा तोके जस्तै हाम्रो पनि इसाई क्रिस्चियनहरूलाई पनि एक दिन बिदा दिँदैमा खास के फरक पर्दैन थियो सर। त्यही पनि बिदा पाइएन सर। के हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो? क्रिस्चियनले बिदा बस्छ के हाल्छ? मेरो नाम टोप गुरुङ सर। त्यो घर कहाँ नि? घर मेरो पोखरा सर। पोखरा हो? हजुर सर, म पहिला हिन्दू ब्याकग्राउन्डबाटै आएको सर। म पनि अल दे आर कन्भर्टेड हो नि? थाहा छैन, सबै कन्भर्टेड हो। ल मैले अब सुरु गरेँ है त। किन ढिलो आइदिन्छ विद्यार्थीहरू, समस्या थियो। ल पेज नम्बर कति हो सर? पेज नम्बर 163। ल क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7 मा है 7 मा के भन्छ? A sample of 200 oranges was tested. यहाँ सैंपल है, सुना क्या? सैंपल बनेको छ। 6 नम्बरमा पपुलेसन भनेको थियो। A sample of 200 oranges was tested. 200 वटा ऑरेंज के गरेर टेस्ट गर्यो सैंपल के। यो चाखेर हेरौँ न त। And of these 5% were found to be bad oranges. 5% के छ bad orange भनेको proportion value, percentage value भनेको small p sample proportion bad orange. Estimate the standard error of proportion of defective oranges. Defective oranges को proportion को standard error कति होला? एउटा त्यो। अर्को यो construct a 96 as well as 98% confidence limits बनाएको छ for the proportion of defective oranges supplied. जुन defective oranges supplied गर्छौ त्यसको 96% र 98% confidence limits कति होला? interval limits त भनेको यसमा with the notations we have n भनेको 200 हैन, n भनेको 200, small p 0.05, small q 0.95 हैन। यदि दिएको क्वेशनमा दिएको छ। अब यो आधारले के गर्नु पर्यो भने स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन निकाल्ने। स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन निकाल्ने यो आधारमा स्ट्यान्डर्ड एरर प्रोपोर्सन। अब हेरौँ न स्मल p भनेको
PQ by N अनि यो फर्मुला यही पढ्यो हैन हिजो पनि पहिला पनि यही हैन प्रोपोर्सनको हो सर हो एकदम अब यसलाई हामी के गर्छौं स्मल pq by n हाम्रो p hat is equal to small p q hat is equal to q for large samples अब pq कति छ p भनेको 0.05 q भनेको 9 en भनेको कति 200 यसको भ्यालु 6 नम्बर को भ्यालु 7 नम्बर को 0.015 सर आउँदैन यति त ए सरी यान गर्ने बिर्सिस तिमीले चस्मा लगाएको छैन सर कहिले नि कहिले लगाउनु यहाँ ठिक छ अब यसले के भने यहाँसम्म समस्या भएन अब सेकेन्डली के भनेको थिएँ सुन for 96% confidence limits को लागि हेर 1 minus alpha कति छ 96 भयो हैन अल्फा कति छ 0.04 therefore z alpha by 2 भनेको कति होला भन त 2.05 2.05 यहाँसम्म केही छ भने भनौँ कसको केही छ भनौँ सर त्यो हैन सर क्यू ह्याट एकचोटि बुझाइदिनुहोस् न कुन सपोज पपुलेसन छैन भने हाकिम नभए निमित्त हाकिम पपुलेसन प्रोपोर्सन छैन भने सैंपल प्रोपोर्सन लिने के त्यो के हो सर त्यो p hat is equal to small p q hat is equal to small q for large samples सो त्यो त्यो पीई लेख्नु भएको सर p hat माथि hat हुन्छ टोपी भनेको अननोन PQ स्मल क्यू स्मल q है मैले समेसन के हुनु परेको त्यो पीई छ ए त्यो pq है pq by n है थ्यांक यू सर लसन pq है therefore के भयो 96% confidence limits भनेको small p plus minus z alpha by 2 into standard of के हैन सर यसको यो z को भ्यालु टोटल मात्रै हुन्छ हो यसमा टोटल मात्रै अब स्मल p को भ्यालु कति हो 0.05 plus minus 2.05 into standard variable 0.015 कति हो 0.05 लगाएर कति हो यसको इन्टु गरेर 0.03075 0.03005 अब यसमा लिमिट हामीले के गर्दियो लिमिट भनेपछि के हो therefore confidence limit your confidence limit मा हामीले के गर्ने अब यहाँ इन्सिम गरे 0.05 minus 0.3075 यहाँ घटाएर राख्ने upper confidence limit upper confidence limit भनेको कति हो 0.03075 यही नै आन्सर हो त्यसैगरी 98% सकिदैन 98% को सकिन्छ सर 98% भनेको कति हो यहाँ 0.02 माथि यहाँ कति 2.3 पछाडी हेर 2.33 हुन्छ हो सर हो अब 7 भइगयो 8 नम्बर 9 नम्बर नम्बर 9 सर 2075 को फर्स्ट एडिसन वाला बुकमा कता छ कसैलाई थाहा छ भने भनिदिनुस् न यो जुन छ नि यो 0.04 इज इक्वल टु 2.05 हो भन्ने चाहिँ पेज नम्बर पछाडी पनि हेर न त्यही पछाडी टेबल हेर नि त
होला सुनिताको फर्स्ट डिभिजन होला यो तिम्रो चाहिँ 360 देखि 70 सम्म छ 390 390 मा छ के 90 मा रे आन्टी त्यति 51 50 54 and 1 divide कति धन्यवाद भेटे मैले एकछिनमा हिसाब गर्छु ल त्यो पनि जोड्दिनु पर्छ सर सरले भनिदिनु सर ल कन्टिन्यू गर्नु है अहिले पढ्छिन नानी मजाले पढ्छिन ल सो लास्टको नम्बर लेफ्ट साइडको नमेटाउनु होला सो लेफ्टको लास्टको नम्बर होला सो सो लेफ्टको नमेटाउनु मेरो आर्टिकल डाउनलोड गरिरहेको छु कि छैन अझै मेरो 8-10 वटा निस्किसक्यो आर्टिकल अझ आज छ फेरि अब चाहिँ फेरि पनि भोलि देउला नि त हजुर ल हुन्छ सर ल म्याडम सर कलेजको इमेल आइडीको पासवर्ड माग्छ त सर त्यसमा त हजुर के रे कलेजको इमेल आइडी र पासवर्ड माग्छ एक आउँदैन त्यस्तो माग्दैन त्यस्तो के फेरि तिमीले उ गर्न नजाने हो सर नमिटाउनु सर भयो सर नम्बर 9 हेर 9 ले के भन्छ म्याडम लास्टको 2 लाइन मात्रै नमेटाउनु ल ल तिमीले सबै गरेर मात्रै गर्छु ल सो 96 to 98 भनेको छ हैन 98 भनेको अल्फा 1 माइनस अल्फा 98% को अल्फा 2% को 2% को भ्यालु पछाडी फेरि हेर 2.33 छ आफै गर्नुलाई छोड्दिनु भयो सरले आफै गर्ने नि ल अब क्वेशन नम्बर 9 ले के भन्छ सुन है इन अ सैंपल अफ oranges from the large consignment हेर विशाल लार्ज कन्साइनमेन्ट मा 400 oranges के छ मा सैंपल मा n भनेको 400 मा 40 were considered bad 40 वटा नराम्रो छ भनेको n भनेको 400 10% भन्छ त्यो चाहिँ n भनेको 400 x भनेको 40 छ यहाँ पर्सेन्टेज भ्यालु दिएको छ x estimate the percentage of defective oranges in the whole consignment whole भनेको पुरै भनेको 100% जस्तै हो मान्छे त्यसको डिफेक्टिभ oranges को कति पर्सेन्ट डिफेक्टिभ होला भने स्ट्यान्डर्ड एरर निकाल्ने and assign the limits within which percentage will probably lie यस्तो लिमिट्स निकाल्ने जहाँ प्राइस सबै पर्छ यसमा के दिएको छ र n भनेको 400 x भनेको हाम्रो 40 x भनेको 40 स्मॉल p भनेको x by n 40 by 400 भनेको 0.1 q भनेको 1 minus p 0.9 यति दिएछ अब एउटा मैले नर्मल डिस्ट्रिब्युसन पढाउँदाखेरि याद होला कतिले बिर्सिया होला कतिलाई नेटले धोका दिया होला मैले पढाएको थिएँ फर अलमोस्ट एस्योर अलमोस्ट भनेको 100% जस्तै हो प्रोबब्ली सबै पर्छ त्यस्तो अवस्थामा z को भ्यालु हाम्रो कति हुन्छ 3 प्लस माइनस 3 किन प्लस माइनस 3 ले भनेको त्यसको 99% ले 74% ले -3 देखि +3 को भ्यालु चाहिँ पर्छ त्यो भनेको झन्डै 100% हो 100% हो त्यो भनेको हेर तिमीहरुको मैले पढाएको थिएँ पेज नम्बर मैले कतिमा पढाएको थिएँ भने तिमीहरु हेर्दा पनि हुन्छ आज नोट पनि हेर्ने पेज नम्बर मैले पढाएको कुरा
नम्बर 85 पेज नयाँको पुरानोको 82 पेज तल यो नयाँको 85 पेजमा हेर न 99.74% ले -3 देखि +3 भनेको कभर गर्छ पेज कति भन्नुभयो नर्मल डिस्ट्रिब्युसनको सेकेन्ड पेज हेर न त अब हेरिहाल्छु नर्मल डिस्ट्रिब्युसन सेकेन्ड पेज है भनेको यसले +-3 ले के गर्छ झन्डै 100% त्यसकारण होल कन्साइनमेन्ट प्रायोरिटी सबै भ्यालु त्यहाँ पर्छ भने त्यस्तो अवस्थामा आफूले z को भ्यालु 3 लिने z को भ्यालु के गर्ने त 3 लिने त्यसै यसमा के भयो त अब हामी निकाल्नु पर्ने 40 किन x भएको सर x किन 40 भएको 4 सम्म 40 डिफेक्टिभ भनेको रेशियो भ्यालु के नम्बर अफ डिफेक्टिभ आइटम भनेको x मान्यो के सर त्यो नम्बर अफ डिफेक्टिभ ल्याङ्ग्वेजमा लेख्नु पर्दैन अझै बुझ्दैन के त्यो 90% ला के 99% लेख्यो हामीले ए विथ द सुनाइ विथ द इडर नोटेसन भन्यो भने लेख्नु पर्दैन यदि विथ द इडर नोटेसन लेखेन भने लेख्ने n भनेको नम्बर अफ डिफेक्टिभ अरेन्जेज के रे नम्बर अफ स्याम्पल्स यति हो नम्बर अफ डिफेक्टिभ अरेन्जेज यति हो त्यसरी लेख्ने हो विथ द इडर नोटेसन में चाहिँ भाषालाई मैले छुट्याएको हो के सर त्यो फर अलमोस्ट अस्योर को बुझेन सर अलमोस्ट अस्योर भनेको मैले यस्तो पढाएर त्यति मैले बिर्सियो यहाँ हामीले z = 0 भयो यहाँ z = -3 भयो यहाँ z = 3 भयो यो भ्यालु भनेको मैले सुरुमा 99.74% कभर गर्छ भनेको थिएँ अलमोस्ट भन्छ 100% हो नि 100% भनेको -3 देखि +3 भनेको कभर गर्छ सबै होल कन्साइनमेन्ट प्रोबब्ली सबै भ्यालु पर्छ प्रोबब्ली सबै भने के हो 100% हो नि यो त 100% हो नि त 100% भ्यालु भनेको अलमोस्ट एस्योर यस्तो अवस्थामा z को भ्यालु के लिने आफुले सम्झिने +3 लिने अथवा -3 लिने है किनभने यति कभर त्यो नर्मल डिस्ट्रिब्युसन हेर्ने अब स्ट्यान्डर्ड pq / n p small p q / n and p hat is equal to small p q hat is equal to small q for large sample यो निस्किएपछि तिमीले के गर्छौ अब लिमिट्स निकाल्नलाई के गर्छौ भनेको स्मल p ± z alpha by 2 into स्ट्यान्डर्ड अब सकिदैन सक्दैनौ सकिन्छ सर सकिन्छ असली अपर लिमिट माइनस के हो त लोअर लिमिट आउँदैन दिक्कत हुँदैन तर भाइ क्वेशन नम्बर ठीक छ सर सर +3 किन लेख्यो प्लस माइनस हुन्छ नि दुईटा लिमिट्समा दुईटा हुन्छ एउटा प्लस कति कन्फिडेन्स गर्ने 99% गर्ने 99.74% हो ए लेख्दाखेरि कन्फिडेन्स लेभल त्यति लेख्ने हजुर भन हामीले 5% लेख्दाखेरि 40 को किन हामीले यहाँ 5% भनेको सुन है 5% यहाँ डाइरेक्ट लेखे पुग्छ के त्यसमा देखाउनु पर्दैन सीधे 5% में यसमा देखाउनु पर्छ अलमोस्ट एस्योर भने के हो यो फोरकसको लागि त 99.74% को लागि हो अलमोस्ट एस्योर भनेको तिम्रो कति % को लागि त यहाँ दे लेख्नको लागि पर्सेन्ट मैले जरुरी छैन के पनि हो अलमोस्ट एस्योर भनेको 99.74% को लागि हो के यो z को भ्यालु 3 अलमोस्ट एस्योर लिमिट निकाल्दा 99.74% को निकाल्ने हो सर त्यसमा ठीक छ अब त्यसमा के रे डिफेक्ट त हाम्रो 10% छ हैन त्यो त स्याम्पल को हो नि पपुलेसन कुरा गर्दाखेरि हो यो z को भ्यालु कुरा गरे के z को ए z को कुरा गरे अब 11 को a 11 को a हैन नर्मल कन्डिसनमा सधैं हामी एज्युम त्यति नै गर्ने हो जहिले पनि सधैं सर अघि हामीले 7 नम्बर अघि हामीले 7 नम्बरमा गर्दाखेरि 5% भनेर जुन p लिएम नि अनि त्यहीँनिर यहाँ 40 भनेर किन एक्ट लेख्नु भन्नु अलमोस्ट एस्योर भने त्यस्तो अल्फा को भ्यालु निस्के 0.026 निकाल्नै पर्दैन सिधै लेखे पुग्छ के
हस् सर ल क्वेशन नम्बर 11 को ए ले के भन्छ 11 को ए लेगा a random sample of 100 items taken from a batch of articles contain 5 defective items यहाँ संख्या दिया छ 100 वटा आइटम्स मा 5 वटा डिफेक्टिभ छ set up the 96% confidence limits for the proportion of defective items in a batch भनेको होल पपुलेसन मा जुन चाहिँ प्रोपोर्सन डिफेक्टिभ आइटम्स प्रोपोर्सन भनेको 96% कन्फिडेन्स लिमिट्स कति होला एउटा के हो अर्को if the batch contains 2696 items batch मा टोटल यो पपुलेसन हो टोटल हो batch भनेको पपुलेसन हो न 2696 items छ भने set up the 95% confidence interval for the proportion of defective orange proportion defective oranges को 95% confidence interval कति होला त सबभन्दा पहिला हेर we have हेरी यहाँ हाम्रो n भनेको क्या छ 100 x भनेको कति भयो हाम्रो n भनेको 100 x भनेको 5 p भनेको x by n को 5 by 100 is equal to 0.05 and q is equal to 1 minus p भनेको 0.05 is equal to 0.95 यति आयो 95 आयो अनि फर्स्टली के हुने छ 96% हेर निकाल्नु पर्ने के त पहिला हामीले स्ट्यान्डर्ड एरर प्रोपोर्सन निकाल्नु क्यापिटल पी के बाइ के हो n अब p की था छ स्मॉल p q by n why it is p hat is equal to p q hat is equal to q for क्या लार्ज सैंपल्स for last sample अब यो भ्यालु निस्किन्छ है त्यसपछि तिमीले के भन्छ for 96% confidence limits को लागि तिमीले के गर्छौ भने त 1 minus alpha भनेको 0.96 alpha भनेको 0.04 therefore z alpha by 2 भनेको 2.05 यहाँसम्म ठिक छ यहाँसम्म ठिक छ त्यसपछि के गर्ने therefore 96% confidence limits and small p plus minus z alpha by 2 into अब यो सकिदैन प्लस ले अपर लिमिट माइनस ले के हो लोअर लिमिट ल यो एउटा प्लस ले अपर लिमिट माइनस ले के त लोअर लिमिट तर सेकेन्ड मा के भनेको छ सेकेन्ड ले सर अर्के आइरहेछ त अर्के आइरहेछ छैन छैन सर छैन ठिकै छ सर ठिकै छ ल सेकेन्ड के भन्नु सेकेन्ड मा इंटरवल हेरे if the batch भनेको population पुरै के contains 2696 भने n भनेको 2696 दिया छ population size दिया छ batch भनेको population हो जसमा हामीले निकाल्नु पर्ने कति छ भने set up your 95% confidence इंटरवल निकाल्नु अब पहिला के चाहियो भन त ल भन के चाहियो के चाहियो भन standard कुन फर्मुला स्मॉल pq भन n minus n sorry small n minus n small pq by n minus ये है ना ये फर्मुला हो गया नि जो लेखा अस्ति हजुर सर यही हो ए अब हेर फेरि 1 minus alpha भनेको 95 alpha भनेको 0.05 therefore z alpha by 2 भनेको कति हो 1 point के हो 96 है 95% confidence interval limits सर तपाईले दुईटा फर्मुला लेख्नु भएको छ नि र्यान्डम स्याम्पल इज ड्रन विदाउट रिप्लेसमेन्ट र कसरी थाहा पाउने कुन चाहिँ लाउने भनेर यहाँ पपुलेसन प्रोपोर्सन छैन नि त यहाँ पपुलेसन प्रोपोर्सन छैन भने दोस्रो गरे स्याम्पल दिया भन्नुहुन्छ स्याम्पल प्रोपोर्सन दिया छ नि त्यही भएर स्मल p z alpha by 2 into स्ट्यान्ड अब सकिदैन यो पपुलेसन दिएको भए अर्को फर्मुला लागु
यो भयो यहाँसम्म। यसमा प्लस लिए अप्पर लिमिट, माइनस लिए लोअर लिमिट, तर यो ब्राकेट भित्र राख्नुपर्छ किनभने यहाँ के छ भने इन्टरभल छ। इन्टरभल छ। इन्टरभल तिमीहरुलाई जुस सुपर जुस। अब हेर सुपर जुस के हो त? चमत्कारी भयो। मैडम सर मलाई एक्सेप्ट गर्नु छ सर, मेरो मोबाइल ह्याङ भएछ सर। मलाई एक्सेप्ट गर्नु छ सर, मेरो मोबाइल ह्याङ भएछ के? के नाम भन नि त? टोप गुरुङ सर। के एक्सेप्ट गरौँ यार? तिमी बाहिर छौ? आइसक्यो हैन? हेलो साइन इन हुनु लागेको होला सर, ह्याङ भएर रिस्टार्ट गरेर साइन इन हुनु लागेको होला के सर? ल ल ल ल ल ल गर्दिए म। सर हजुर यो कन्फिडेन्स इन्टरभल र लिमिटमा चाहिँ के फरक छ सर? इन्टरभल भनेको एउटा रेन्ज हो, ब्राकेट भित्र राख्ने कमा दिएर। लिमिट्स भनेको लोअर लिमिट र अप्पर लिमिट हो क्या? ए हस्, थ्यांक यू सर। सर एकछिन लेफ्टको नमेट्नुहोस् है, लेफ्टको लेफ्टपट्टिको नमेट्नुहोस् है। भयो सर। अब त्यो कन्फिडेन्स लिमिटमा चाहिँ त्यो लोअर र अप्पर भनेर छुट्टा छुट्टै देखाउने हो? छुट्टा छुट्टै। सर यो 11 को बी चाहिँ सर हल्का सर 11 को बी कसरी गर्ने हो? ट्राई गरेर भएन भोलि छँदैछ नि है। ट्राई गरिसकेको गर्नै आएन। अब यो फेरि मेरो नाम गराउनु भएको भएन भने भोलि गरौँ न। ट्राई गरेर है सिम्पल को लागि रहेछ। ब्रैकेटमा म्यू हैन सर? कन्फ्युजन रहेछ। के भन्दियो? के छ? कन्फ्युजन छ सर। ब्रह्मा विष्णु महेश त्रिमूर्ति। स्याम्पल्स अहिलेसम्म हामी जति पनि रिसर्च लिन्छौँ त्यसको स्याम्पल साइज निकाल्नलाई कति लिने गाह्रो क्या? एउटा हाउ क्यान एस्टिमेट द स्याम्पल साइज फर एस्टिमेटिङ द पपुलेसन मीन फर लार्ज स्याम्पलको लागि फर्मुला म डिराइभ गरिदिन्छु, त्यो डिराइभ गर्नु जरुरी छैन। अब यहाँ लेट z अल्फा बाई 2 इक्वल टू x बार माइनस म्यू बाई सिग्मा बाई रूट n। यो अनुहार कहीँ देखाएको थियो? कतै कतै देखाएको थियो? हजुर सर देखेको थियौँ। पहिला जेड मात्रै थियो, अहिले मैले एउटा जेड बाई अल्फा बाई 2 थपिदिएँ के मैले? त्यति टेस्टमा देखायो नि? टेस्टमा हो कि नि? यहाँसम्म ठिक छ के छ न? अब हेर इरर भनेको के हो? इरर भनेको के हो? व्हाट डु मीन बाइ इरर? इरर भनेको के हो भन? इरर भनेको कसो जस्तै हुनुपर्ने स्याम्पल मिन हेर्नु न, स्याम्पल मिन र पपुलेसन मिन ट्रु मिन इक्वल हुनुपर्ने, तर इक्वल नभए जुन भ्यारिएसन हुन्छ, जुन ग्याप हुन्छ, त्यो ग्यापलाई के भन्छौँ? इरर भन्छ। इरर भन्छ। यो माथिको पार्ट भनेको इरर हो। स्याम्पल मिन र पपुलेसन मिनको ग्याप भनेको इरर हो। यसलाई मैले के गरिदिएँ? x बार माइनस म्यू मोडुलस दिदिएँ। नेगेटिभ भएको हुनाले मोडुलस दिदिएँ। नेगेटिभ पनि हुन सक्छ। x बार माइनस म्यू को डिफरेन्सलाई इरर मान्नु। x बार माइनस
x बार मोडुलस x बार माइनस म्यू लाई मोडुलस माने बार मानिदियो यसको फर्मुला डेराइभ ला किनभने संख्या नेगेटिभ आउँदैन त संख्या जहिले पनि अलवेज पोजिटिभ नम्बर क्यान नट बी नेगेटिभ के यहाँसम्म ठीक छ from equation 1 and 2 we get z alpha by 2 लसन यसको अनुवाद कोसँग मिल्छ भनौं ईसँग हैन यसको ठाउँमा इरा लेख्न पाइदैन पाइन्छ सर यो पाइन्छ यहाँसम्म के विमति छ भनौं यी पाइन्छ सर पाइन्छ यहाँसम्म पाइन्छ ए इराको ठाउँमा यसको ठाउँमा इरा राखिदियो के इरा राखिदियो अब सुनिए सिग्मा बाय root n is equal to e by z alpha by 2 can you भाइ बहिनीलाई सक्छ सर अब यसको ठाउँमा मैले root n is equal to z alpha by 2 into sigma by error. Can you? माथि जाउनु पर्यो Can you? मिल्छ सर सकिन्छ सर Right. अब यसलाई मैले r n is equal to r z alpha by 2 into sigma by error whole square. Can you? Yes, sir. Okay. पाइन्छ है रुट लाइन हो न यो मैले एउटा स्टेप फर्मुला डिराइभ गर्दिएको यो पढ्दैन जस्ट सम्झे पुग्छ क्या यदि अल्फा z अल्फा by 2 थाहा छ सिग्मा थाहा छ एरर थाहा छ भने n निकाल्ने फर्मुला यो लास्ट फर्मुला सम्झिनु n is equal to z alpha by 2 into sigma by error को होल स्क्वायर ठीक है ठीक छ यहाँसम्म के छ ठीक छ सर यहाँसम्म के छ भन्नु के छ छैन है अब हेर एउटा फर्मुला अब के अर्को फर्मुला सैंपल साइज फर एस्टिमेटिङ पपुलेसन मीन को टर्ममा मैले यहाँ के गर्ने प्रोपोर्सन population proportion capital P capital P यहाँ फर्मुला के होला भनो z अल्फा by 2 के होला फर्मुला भनो small p भनो त small p capital P by root pq by n ये पहिला देखे होगे नि भनो हजुर सर ठीक छ PQ हो सर स्मॉल p हो सर कैपिटल P डिवाइड बाय के रे रूट p p भनेको पपुलेसन प्रोपोर्सन हो अल्सो एरर भनेको भन स्मॉल p माइनस कैपिटल P कैन यू यसलाई एरर मान दे आइन्छ पाछ एकछिन नमेट्नु सर के रे सेन्टर है अब ए जेड मा हामीले पढे हैन यो सिंगल ब्रेक प्रोपोर्सन टेस्ट पढेको सर अब स्मॉल p र सैंपल प्रोपोर्सन के पपुलेसन प्रोपोर्सन डिफरेन्स लाई तर अल्फा बाइ 2 छैन पहिला जेड मात्रै छ यसलाई एरर भन्छ के भन्छ होला एरर भन्छु अब फ्रम सर त्यो अगाडिको चाहिँ क्यापिटल पी हैन अगाडिको स्मॉल p पछाडी क्यापिटल ओके अनि तल चाहिँ के हो तल क्यापिटल पी हैन स्मॉल p माइनस कैपिटल P तल भने तल चाहिँ क्यापिटल पी हैन सर स्मॉल p माइनस कैपिटल P यो चाहिँ क्यापिटल P हो यहाँ चाहिँ स्मॉल p यहाँ कैपिटल P यहाँ कैपिटल P यो दुईटै क्यापिटल P के हो सर यतापट्टि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो कि पुरैको स्क्वायर हो यो पुरैको स्क्वायर रुट हट्यो नि त भाइलाई सोध्ने रूट हटाएर स्क्वायरिङ गरे नि बोथ साइड अब हेर जेड अल्फा बाइ 2 भनेको कति हो एरर बाइ
PQ by N. Can you? Yes, sir. ठीक है. PQ by N is equal to E by Z. R2. Can you? Yeah. Can you? ठीक है. अब स्क्वायरिंग गरेँ मैले. PQ by N is equal to E by Z alpha by 2. Can you? Can you? Yes, sir. Yes, sir. Therefore, N is equal to PQ by Z alpha by 2 by error को whole square. यो एउटा फर्मुला आयो. हजुर हजुर. Right? Where P the population proportion of success, Q भनेको population proportion of failure. हैन? यदि population ले आएको छैन भने sample P लिने, small P. यो दुईटा फर्मुला के फरक पायो भन त? यो दुईटा फर्मुला के फरक पायो? यहाँ Z alpha by 2 छ, error छ, यहाँ पनि त्यही छ. यहाँ सिग्मा भित्र छ, यहाँ P को के छ? बाहिर छ. बाहिर छ. अब अहिले आज तिमीलाई चट्ट जुस लिएर कति सुपर जुस हुन्छ? नखाइने सर. पेज नम्बर जस्तै क्वेशन नम्बर चाहिँ 13 नम्बर हेर. 13 नम्बर मैडम यो भन्दा अघिल्लो फर्मुला के थियो सर? एउटा मेरो नेट गएर ठ्याक्कै अगाडिको फर्मुला n is equal to z of 1 र 2 सिग्मा y क्यापिटल E को होल स्क्वायर. यो सैंपल साइज 2 बाट छोट्यो के सर? के रे? यसको चाहिँ तिमीले त्यो साथीहरुले शेयरिङ गर न, फर्मुला सम्झे पुग्छ कि है? Z alpha by 2 into R हैन सर? R कहाँ छ? Z alpha by 2 सिग्मा population standard deviation. अब त छुनै छैन यार. population standard सिग्मा डिवाइड बाइ E को होल स्क्वायर. सर यो फर्मुलामा चाहिँ यो हात भन्दा तलको लेख्नु पर्छ कि पर्दैन सर? जस्ट फर्मुला मात्रै सम्झिने. तलको लास्टको त्यो हात भन्दा तल लेख्छु नि सर. यो अहिले इनर पर्दैन यो लेख्ने दुईटा n मात्रै छ. मैले डिराइभ गर्दै आएको फर्मुला डिराइभ गर्दैको कहिले यहाँ बिर्सिन्छ लेख्ने तरिका सिकाइदिएको. जुस पर्दैन है, जुस पर्दैन. ल अब क्वेशन नम्बर 13 मा हेर. 13 को लागि हेर. 13 नम्बर क्वेशनमा के भन्छ? अब हेर. In a measuring reaction time, a psychologist estimates that the standard deviation is 0.05 second. Psychologist के estimate गर्छ भने standard deviation 0.05 second छ. How large a sample of measurement must be taken? Sample size निकाल्ने. In order to 95% confident भनेको confidence level भनेको 1 minus alpha भनेको 95%. That error of heat estimate of the mean will not exceed 0.01 per second. Error भनेको sample mean र population mean को difference चाहिँ 0.01 second भन्दा बढी नहुने 95% confidence हुनलाई sample size कति हुनुपर्छ? with the तो कति नम्बरको गर्नु बा? नम्बर हेर कति नम्बर छ हेर त? 14 हैन? number. With the notations we have sigma भनेको कति छ भन? 0.05 second. है यति छ. अनि त्यसपछि error दिएको छ. error भनेको 0.01 second. 1 minus alpha दिएको छ 0.95. alpha कति हुन्छ? 0.05. Therefore, Z alpha by 2 इंच कति हुन्छ? 1 point क्या? 96. N is कति क्या? Watt. N is कति क्या? Watt. Now, अभी बक्कर पड़ा Z alpha by 2 into sigma by error को अनुसार. ये फॉर्मूला आगे लिखा है ना फॉर्मूला यो?
हजुर सर स्याम्पल सर त्यो सिग्मा इक्वल टु 0.05 अनि के आरइसी हो कि एससीसी? सेकेन्ड है। अब जेड अल्फा O2 भने कति छ भने क्वेशनमा 1.96 सिग्मा कति छ 0.05 डिवाइड बाइ एरर कति छ 0.01 होल स्क्वायर गरी हैन त्यतो र हैन सर यो 1.96 तपाईले यो 0.05 को उस गरेर ल्याउनु भएको हो? ओ पछाडीपट्टि हेर न, पछाडी डेट टेस्ट पनि पढे हैन पहिला? त्यही कन्फर्म गरेको सर। ठीक छ यहाँसम्म? ठीक छ सर। आएन हैन? सजिलो लागि ल हेर, सजिलो लागि इजी लागि हेर त 5 मार्क्स कस्तो छ हेर त। एउटै फर्मुलामा आन्सर छ सर। एउटै फर्मुला आन्सर छ। त्यसै गरी क्वेशन नम्बर तिमीहरुको हेर है। क्वेशन नम्बर 16 नम्बर हेर, 16 नम्बर। मैडम एकैछिन सर। हुन्छ। भगवान नंबर 16 नंबर के भन्छ 60 A research worker wishes to estimate the mean of population. सरी n को भ्यालु 0.9604 आयो हाम्रो बुकमा 96% छ यसलाई पर्सेन्टमा देखाउँछ हो हैन त्यो त राउन्ड अफ गर्ने के र मान्छेलाई संख्यालाई टुक्रा गर्न पाइन्छ पाइदैन नि त्यसलाई राउन्ड अफ गरेको सर 0.96 पो आयो त नि अब गएर बाइबलले सोध्ने आज है बाइबलले सोध्ने 96 आउँछ 96 छ बाइबलले सोध्ने है बुझ्यौ 96.04 आउँछ 96.04 लाई 96.04 लाई 96 मान्ने 96.04 भने 94 ै भइहाल्यो नि राउन्ड अफ 96 अन्तर गरौँ के साथीहरु तिम्रो क्याल्कुलेसन मिस्टेक भयो होला पोइन्टमा आउँदैन सर भयो क्याल्कुलेसन मिस्टेक भएछ त्यही भएर बाइबलले सोध्नु भनेको थियो बाइबलले सोध्नु भनेको थियो ल 16 मा A research worker wishes to estimate the mean of population by usually sufficiently large sample. एउटा रिसर्चले के गर्दा विशेष गर्छ भने पपुलेसन मिन एस्टिमेट के गर्नद्वारा चाहन्छ भने सफिसिएन्ट लार्ज स्याम्पल द्वारा population is 9.95 or 95% confidence that sample mean will not differ from true mean भनेको population mean by more than 25% of standard deviation. क्वेशन के दिएको छ भने 95% कन्फिडेन्स साथले के बन्न सक्छ भने सैंपल मीन र पपुलेसन मीन ट्रू मीन को डिफरेंस चाहिँ एरर चाहिँ स्टैंडर्ड डेभिएसन को 25% भन्दा बढी हुन सक्दैन भने all our sample should be taken. त्यसको लागि सैंपल साइज कति लिनु पर्छ with the visual notation visual notations we have area अब कति दिएको छ 1 minus alpha 0.95 alpha भनेको 0.05 अनि therefore z 1.96 हैन अनि error भनेको 25% of standard 25 by 100 into sigma भनेको सिग्मा को 4 आयो क्वेशनमा दिएको छ अनि n is equal to के हो n is equal to कति हो 1 ठीक छ सम स्ट्यान्डर्ड 25% भनेको एरर हो क्या स्ट्यान्डर्ड को 25% भनेको एरर हो अब we now एरर भनेको z alpha by 2 into sigma by error को all square alpha कति छ भने 1.96 सिग्मा भनेको सिग्मा राखेको थिए थाहा छैन एरर को ठाउँमा सिग्मा राखे यो सिग्मा सिग्मा क्यान्सल भयो 1.96 into 4 को स्क्वायर बाइबललाई सोध्ने बाइबललाई के गर्ने
4 को स्क्वायर है कस्तो लाग्यो भन सर त्यो n equals to होला हैन जुस लाग्यो जुस n equals to होला नि सर सरी है मिस्टेक भयो मिस्टेक के मिस्टेक भयो न त एरर हैन यो n इज करेक्ट एरर कस्तो लाग्यो सुपर जुस हो कि हेर त यो उल्टियो माथि उल्टियो 5 मार्क्स को रियल जुस होइन फ्रुटी जुस होइन यो त त्यसमा मिसाएको हुन्छ यो नो मिसावट मलाई त लौकाको जुस हो ल आजको होमवर्क चाहिँ तिमीहरु सक्छौ भने तिमीहरु कहाँसम्म गर भने 21 सम्म गर सक्छौ भने है अब कहाँसम्म सक् है कहाँसम्म सक्छौ तिमी ओके सर तर बुझ्यौ मैले लास्ट ल भोलि सके भोलि क्लास लास्ट हुन्छ पछाडी पडी एस्टिमेसन मैले छोडेको छु नि याद छ नि टेस्टमा सर होमवर्क चाहिँ सकिन्छ भने 28 के रे 21 सम्म गर्ने सकिन्छ भने सर हाम्रो ट्युसनको बारे कहिले थाहा हुन्छ सर भोलि सबैले ग्रुप फाइनल गरेर चाहिँ एउटा लिस्ट तयार गरेर उलाई पिन्टुलाई भन अनि त्यसपछि हुन्छ सर हुन्छ है भोलि नम्बर फाइनल गर है त हुन्छ सर थ्यांक यू सर है त सर ट्युसनमा के सुरुदेखि हुन्छ सर सुरुदेखि सबै ए हुन्छ सर प्रोबेबल क्वेशनहरु गरिदिनु हुन्छ होला नि हैन सर सबै हो हुन्छ सर हस् सर थ्यांक यू सर भोलि सबै लिस्ट फाइनल लिस्ट तयार गर तिमीहरुको हैन त्यो दुई तीन टाइम च्याप्टर पढ्ने मात्रलाई चाहिँ के गर्ने मैले प्रोग्राम पुरै छोडेको छु त्यो ल हाम्रो एनसीसी मा पढ्ने सम्पूर्ण साथीहरुलाई र सरलाई पनि मेरी क्रिसमस छ है ल साथीलाई पनि सेम टु यु है बी सेफ गॉड ब्लेस यु हैन ओके सबैलाई मेरी क्रिसमस ह्यापी न्यू इयर सेम टु यु ल सबलाई सेम टु यु है सबैजनालाई ल बाइ बाइ गरौँ बाइ बाइ सर थ्यांक यू सर